Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज अपराह्न छलफल हुने भएको छ। नेकपा एमाले भित्रको विवाद समाधान गर्ने विषयमा छलफल हुने एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले जानकारी दिएका छन्। गत शुक्रबार दुवैतर्फका नेतासहित छलफल गरेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले आज त्यसलाई निरन्तरता दिँदै कार्यदलमा रहने सदस्यबारे छलफल गर्न लागेको बताइएको छ। गत शुक्रबार सिंहदरबारमा भएको छलफलले जेठ दुईलाई आधार बनाएर पार्टीभित्रका समस्या समाधान गर्ने र त्यसका लागि दुवै नेतालाई कार्यदलमा रहने सदस्यहरूको टुङ्गो लगाउने जिम्मा दिएको थियो। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको सरकार बनाउन प्रधानमन्त्री केपी शर्मा ओली नमानेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले आइतबार बिहान ट्विट गर्दै देशलाई निकास दिन प्रधानमन्त्री ओलीलाई भेटेर राष्ट्रिय सरकारको प्रस्ताव राखेको तर ओली नमानेको बताएका हुन्। भट्टराईले वैशाख 28 गते राति ओलीलाई भेटेका थिए। उनले 29 गते बिहान ट्विटर मार्फत देशको सङ्कट हल गर्न चार प्रस्ताव अगाडि सारेका थिए। नेपाल नेकपा एमालेका सांसद महेश बस्नेतले प्राइम टेलिभिजन सङ्घको अन्तर्वार्तामा भट्टराईले ओलीलाई भेटेर प्रधानमन्त्री बनाइदिनु पर्यो भनेको भनेपछि उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका हुन्। बस्नेतले भट्टराईले 10 दिनको अवधिमा बालुवाटार पुगेर दुईपटक ओलीसँग भेटवार्ता गरेको बताएका थिए। कुराकानीमा भट्टराईले ओलीसँग अहिलेको परिस्थितिमा देशमा राष्ट्रिय सरकारको आवश्यकता रहेको र त्यसको नेतृत्व आफैले लिनुपर्ने बताएको बस्नेतले दावी गरेको थियो। जवाफमा ओलीले आफू विरुद्ध भट्टराई लगायत पुष्पकमल दाहाल प्रचण्ड नारायणकाजी श्रेष्ठ उपेन्द्र यादव रामचन्द्र पौडेल सबै लागेको र आफू 121 जना सांसद भएको पार्टीको नेता भएकाले अरूलाई सहयोग गर्न नसक्ने बताएको बस्नेतको दावी थियो। साथै अझै पनि संविधानको धारा 76 बमोजिम सरकार बनाउन सकिने कुरा भट्टराईले बताएका छन्। भट्टराईले लेखेका छन् प्रमले दूत मार्फत बोलेकाले बोल्नै पर्ने भयो। महाविपत्ति उन्मुख देशलाई निकास दिन मैले व्यक्ति ओली होइन प्रम ओलीलाई भेटेकै हो। मैले वर्तमान पूर्व प्रम बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन भनेकै हो। उहाँले नमानेपछि अरूलाई नभनेको हुँ। अझै पनि धारा 76 बमोजिम बनाउन सकिने सोचौँ भनेर भनेकै हो।